टेम्परेचर। अब यो दुई भनेको दुई चोटि पखाल्ने भनेको, यो यो रिन्ज हो दुई, अहिले उसले कटनमा दुई चोटि पखाल्छ भनेको, यो 40 भनेको टेम्परेचर, दुई भनेको दुई चोटि पखाल्ने भनेको। अब 1400 भनेको चाहिँ एक मिनटमा 1400 पटक घुमेर तपाईँको कपडालाई अलिक ड्राई गर्ने, स्पिन गर्ने, सुकाउने भनेको है। यसलाई भन्छ आरपिएम है, यो आरपिएम, यो रिन, यो टेम्परेचर। अब यो 1 घन्टा 27 मिनटको कटनको टाइम टोटल है। अब सेकेन्डमा हेर्नुहोस् है, 15 क्विक वास, यो भनेको तपाईँले के छ भने 15 मिनटमा यसले काम कम्प्लिट गर्छ। यसको क्यापेसिटी 2 केजी भन्यो, अहिले म्याक्सिमम 2 केजी भन्यो। 2 केजी भनेको के हो भन्दाखेरि, तलमाथिको एक सेट कपडा, बडीमा 5 पिस कपडा हाल्न मिल्छ, 15 मिनटमा धुन्छ। यदि तपाईँले धेरै हाल्नुभयो भने 15 मिनटमा सफा हुँदैन। यसमा बडीमा 5 मिनट अथवा 2 केजीको मिनिङ तलमाथिको एक सेट है। यो कोल्ड चिसो पानीले धुन्छ भनेको, 15 मिनटमा चिसो पानीले धुन्छ, 3 पटक पखाल्छ, 800 आरपिएममा ड्राई गर्छ भनेको है, बुझ्नुभयो है। त्यसपछि सुपर स्पिड, यो अति राम्रो। यसमा हेर्नुहोस्, यसमा तरिका 20 वटा भन्दा बढी छ। हामीले धुने चाहिँ जम्मा 4 वटा मात्र हो, सबै युज हुँदैन, तर बुझ्नु पर्यो होइन होइन, फिचर चाहिँ 4 वटा। तपाईँले यसमा यो लेटेस्ट मोडलहरूमा धेरै फिचर्स हुन्छ, युज हुने चाहिँ जम्मा 4 वटा फिचर हो क्या। तपाईँ तपाईँले अब मैले बताउनु त सबै पऱ्यो नि। सुपर स्पिड भनेको यो युज हुने फिचर्स हो। यो सुपर स्पिड भनेको चाहिँ के हो भन्दाखेरि, डेली वास भने जस्तो कम, मैले तपाईँले स्कुल कलेज अफिस गएको रेगुलर युज गरेको कपडा यसमा हालिदिनुहोस्, यसले 1 घन्टामा धुन्छ, 59 मिनटमा धुन्छ। मिक्स कपडा सबै रेगुलर निक्लिने मिक्स कपडा, कम मैलो, रेगुलर युज गरेको होइन, स्कुल कलेज अफिस गएको, यो भन्नै परेन। टेम्परेचर यो दुईचोटि पखाल्छ, यदि तपाईँलाई दुईचोटि पखालेको चित्त बुझेन भने तपाईँले सुरुमै सेट गर्न मिल्छ, 3 पनि गर्न मिल्छ। अब 3 चोटि पखाल्ने भनेको है, अब उसले हेर्नुहोस् है, अब उसले 2 चोटि राख्यो सुरुमा, यो अटोमेटिक भयो। हामीले चाहिँ अब उसले 1 घन्टा भनेको थियो, अब हामीले यहाँ काम थप्यो भने 3 चोटि पखाल्ने गऱ्यो भने अलिकति समय प्लस हुन्छ होइन, अब 7 मिनट प्लस भयो भनेपछि यो तपाईँले बुझ्नु पऱ्यो। यिनीहरू चलाउनु हुँदैन, यो टेम्परेचर चलाउनु हुँदैन। टेम्परेचर भनेको तातो पानी, यो बढाइदिनु भयो भने कपडा ड्यामेज हुन्छ, खुइलाइदिन्छ, खुइलाइदिन्छ। यो 40 भन्दा कहिले चलाउनु हुँदैन। यो आरपिएम पनि धेरै चलाउनु हुँदैन, यो भयो भने हाई भयो भने कपडा घोटा घोटा च्याच्छ है। यो यो 3लाई चाहिँ चलाउने किन मिल्छ भने, यो पखाल्ने कति पटक पखाल्ने भनेको है, बुझ्नुभयो। अब त्यसपछि सुपर इकोवास, यो चिसो पानीले धुन्छ। भोलिपर्सि तपाईँलाई चैत वैशाखमा अब गरम सिजनमा, मैले अहिले जति बताइरहेको छु यसले तातो पनि तताइरहेको छ, जहाँ उसले कोल्ड भन्छ त्यहाँ चिसो पानी। अब यसले चिसो पानीले धुन्छ है, सुपर इकोवास मिनिङ चिसो पानी, यसको मिनिङ चिसो पानी, चिसो पानीले धुन्छ। यो आरपिएम, यो रेन्ज लेभल भइहाल्यो। त्यसपछि यी कटन भनेको मिक्स कपडा, तपाईँको घरमा निक्लिने रेगुलर निक्लिने सम्पूर्ण टाइपको मिक्स कपडा यसमा हाल्न सक्नुहुन्छ। यी कटनको मिनिङ मिक्स है, यो अहिले बताइसकेँ, टेम्परेचर, रेन्ज, आरपिएम। त्यसपछि सिन्थेटिक्स भनेको चिप्लो कपडा, एक्जाम्पल पर्दाहरू, सोफाको कभर हाल्नु पऱ्यो भने यसमा हाल्नु। सिन्थेटिक्स भनेको नाइलन र पोलिस्टर मिक्स, चिप्लो टाइपको कपडा, चिप्लो टाइपको कपडा है। त्यसपछि डेलिकेट्स हेर्नुहोस् है, कम टाइम छ, हेर्नुहोस् टाइम हाल्छ, हेर्नुहोस् 35 मिनट डेलिकेट्स, जम्मा 35 मिनटमा धुन्छ। यो भनेको साडी, पस्मिनाको कपडा, बहुमूल्य कुर्ता सलवार, पातलो कपडा, धेरै पातलो कपडा तर बहुमूल्य छ, धेरै बल प्रयोग गर्न नहुने यसमा हाल्ने, बुझ्नुभयो, च्याच्छ भन्ने डर भयो भने यसमा हाल्ने। यो डेलिकेट साडीहरू है, हेर्नु आरपिएम घटाएन, पातलो चिजलाई उसले आरपिएम घटाए घट्यो नि 400 अनि टेम्परेचर पनि घटाएन, मन तातो बनाएर टावल्स। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ, यो भनेको रुमाल, हेर्नुहोस्, अब हामीले यसैमा रुमाल हाल्नुपर्छ भन्छ होइन, तपाईँले मिक्समा हाल्दै पनि हुन्छ। अब यो चाहिँ कस्तोलाई फाइदा हुन्छ भने, यो फिचर्स है, त्यो होटेलहरूमा धेरैवटा रुमाल हुन्छ नि, तिनीहरूलाई फाइदा हुन्छ। अब हामी एउटा रुमाल होला, अब यसलाई रुमाललाई यहाँ 2 घन्टा 5 मिनटमा एउटा रुमाल किन हाल्ने, मिक्समा नहाल्ने फाइदा हुन्छ। तर मैले त बताउनु पऱ्यो नि, तपाईँले यसमा धोयो भने नहुने होइन, तर तपाईँलाई तपाईँ घरमा जम्मा 2टा होला, मिक्समा लिएर फाइदा भयो नि, धेरै टावल्स पनि हाल्दियो, धेरै हाल्यो फाइदा, बुझ्नुभयो है। टावल्सलाई उसले किन 60 गरे होइन, टावल्समा हामी बढी मैला हुन्छ नि, टेम्परेचर हाई गरिदियो भने। अब त्यसपछि बेडिङ, यो इम्पोर्टेन्ट छ। बेडिङ भनेको बेडमा युज हुने डुबेटहरू, तन्नाहरू, बेडसिटहरू, प्लस समर ब्ल्याङ्केट एकपटकमा एउटा, हेर्नुहोस् है, जम्मा 2 केजी हाल भन्छ यसले त, धेरै बाक्लो हाल्नु हुँदैन भनेको कारण, यहाँ 2 केजी भनेको धेरै बाक्लो हाल्नु हुँदैन। यसमा जस्तो के छ भने, बेडसिट जस्तो तपाईँले चाहिँ त्यो ब्ल्याङ्केट हाल्नुभयो भने, समर पातलो गर्मीको ब्ल्याङ्केट हाल्नुभयो भने एकपटकमा एउटा मात्र हाल्नुपर्छ, विन्टर ब्ल्याङ्केट हुँदैन, विन्टर ब्ल्याङ्केट सर्ट। अब यो
नयाँ मोडलको फिचर थियो। अब सर्ट भने एउटा सर्टको लागि यसमा जानु पऱ्यो परेन, मिक्सीमै हाल्यो भइहाल्यो। अब धेरैवटा सर्ट छ भने यसमा हाल्नुहोस्, एक घन्टा पनि हुन्छ है सर्ट। त्यसपछि यो इम्पोर्टेन्ट छ हाइजिन स्टिम। यो हाइजिन स्टिम भनेको पाउने तिन घन्टा हेर्नुहोस् है, दुई घन्टा अडतिस मिनट। यो हाइजिन स्टिम भनेको अत्याधिक मैला हस्पिटलाइज बिरामीको कपडा, तेलको दागी भएको कपडा, कडा किसिमको जिन्स पेन्टहरूको मैला, अथवा बिरामी मान्छेको दुर्गन्धित कपडा हाल्नु पऱ्यो भने यसमा हाल्नु होला। बुझ्नुभयो? झन् हुन्छ नि, अति मैले दाइले बुझिसक्नु भयो, अति मैले एक्जाम्पल एक्जाम्पल स्वेटर बिरामी मान्छेहरूको त्यस्तो हुन्छ नि त, स्वेटर होइन अन्ली स्वेटर। आउटडोर, आउटडोर मिनिङ घरभन्दा बाहिर भनेको, घरभन्दा बाहिर भनेको बाक्लो ज्याकेट, ट्र्याक सुट, ट्राउजर यसमा हालिदिनु होला, अथवा मिक्समै हाल्दै पनि हुन्छ। यो यो मैले चाहिँ यहाँ भएको सबै भन्नु पऱ्यो, तर तपाईँहरूको यो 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 सर्ट, टावल्स, आउटडोर सबै युज हुँदैन, युज हुने मिक्सहरू बढी युज हुन्छ, बेडिङ युज हुन्छ। बुझ्नुभयो नि है? आउटडोर मिनिङ थियो। एक्टिभ वेयर हेर्नुहोस् है, एक्टिभ वेयर भनेको कम मैलो, आधा घन्टामा धुन्छ। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने क्विक वास अहिले भनेको थिएँ नि, 15 क्विक वास भनेको चाहिँ तपाईँलाई भरे अहिले एक दुई घन्टापछि पार्टी प्रोग्राममा जानु छ, तुरन्त चाह्यो भने एक्टिभ वेयर गर्न सक्नुहुन्छ। जस्तै एउटा जिन्स कपडा राख्ने, एउटा कुनै पेन्ट राख्ने, दुई चारवटा कपडा होइन, दुई केजी भनिसक्यो नि उसले, दुई चार पिस मात्रै, त्यस्तो धुनु पऱ्यो भने एक्टिभ वेयर। कलर्स, यसको मिनिङ बुझ्नुहोस्, कलर्स भनेको रङ जाने कपडा, कुनै पनि कपडा रङ जाने छ भने यसमा हाल्नु, नत्र भने युजै हुँदैन। रङ जाने हाल्नुभयो भने एकै टाइप मात्रै हाल्नुपर्छ, जस्तो फर एक्जाम्पल ग्रिन छ भने ग्रिन ग्रिन मात्रै राख्नु पऱ्यो, अरू राख्यो भने मिक्स हुन्छ नि। एउटा कुरा के बुझ्नुहोस् भने यहाँ उसले एक घन्टा यो म्याक्सिमम् चार केजी भनेको छ नि, तपाईँले एउटा दुइटा हाल्नुभयो भने टाइम छिटै घट्छ, उसले वेट थापै हाल्छ, फुल लोड 4 केजी हो होइन, तपाईँले थोरै हाल्यो भने अटो घट्छ दाइ, टाइममा टेन्सन नलिनु। साइलेन्ट वास, यो भन्दा के भने रातितिर धुनु पऱ्यो, अलिकति कोठामा डिस्टर्ब नआउने हो भने यसमा राखिदिनु, यसले के गर्छ आरपिएम घटायो, त्यति हो। अब अरू अहिले 1400 थियो होइन, यसमा 800 छ, आरपिएम घटायो, आरपिएम त अलिक भाइब्रेट हुने त्यही हो। त्यसपछि अब होइन क्लाउडी डे, यो भने के हो भने अब नयाँ नयाँ मोडेल आउँछ, नयाँ नयाँ फिचर, यो भने बदली भएको मौसममा धुने भनेको, जस्तो तपाईँको घाम लागेको छैन, एकदम बादल भयो भने बढी निचरो पऱ्यो नि 1400, यो चाहिँदै चाहिँदैन दाइ, यो किनभने हामीले चाहिँ भन्नु पऱ्यो, उसले नयाँ नयाँ फिचर्स निकालेको, यो सबै कहाँ जान्छ, मिक्समै जान्छ, यसको अर्थ चाहिँ त्यो। बुझ्नुभयो नि? किनभने घाम नलाग्यो भने त बढी निचर्नु पऱ्यो नि, त्यही हो क्लाउडी डे। यो इम्पोर्टेन्ट छ, रिन्ज प्लस स्पिन ओन्ली 20 मिनट। यो भने के भने मेसिनबाट सबै दाग जाँदैन, एक्जाम्पल यो गलाको जाँदैन, बाहुलाको जाँदैन, नजानी भएपछि हामी के गर्छौँ भने बाटामा ह्यान्डवास गर्छौँ, बाटामा ह्यान्डवास गरेको कपडालाई साबुन युज गर्छ नि, युज गरेको कपडालाई फिजे सहित हालिदिनुहोस्, फिजे सहित पखाल्ने प्लस सुकाउने, पखाली प्लस सुकाउने काम 20 मिनटमा गर्छ, कटकटेको घाँटीको राइट, त्यसलाई के गर्छ भने तपाईँले मिचमाच गर्यो, यहाँ गाँस सजा हालिदिनुहोस्। अब पातलो कपडा छ भने यहाँ एक भनेको एकचोटि पखाल्छ भनेको, यदि तपाईँले त्यो बेलामा के गर्नु सुन्नुहोस् है, राम्रोसँग बुझ्नु, बाहिर अलरेडी साबुन ल्याएको छ भने यहाँ एक चम्चा चियो चम्चा सर पनि हालिदिनुहोस्। त्यो भने के भने यहाँ हाल्ने बित्तिकै उसले पखाल्न सुरु गर्दैन, उसले के गर्छ एकछिन वासिङ पनि गर्छ, यहाँ एक चम्चा सर्फ हाल्नुभयो भने अझ बढी क्लिन हुन्छ। सधैँभरि राख्नु मिल्दैन हो, धुने बेलामा मात्र हाल्ने सर्फ, धुने बेला मात्र हाल्ने सधैँ नहाल्नु। बुझ्नुभयो? उसले एक चम्चा हालिदिनु भयो भने अझ बेटर हुन्छ। अर्को अर्को कुरा, यदि बाक्लो कपडालाई बाहिर हेर्नुहोस् गरेको छ भने यसलाई दुई गरिदिनुहोस्, अहिले 20 छ होइन, यसलाई दुई गर्नुहोस्, अब 31 मिनट भयो, 11 मिनट प्लस भयो, अब के गर्छ त दुई चम्चै हालिदिनुहोस्, यहाँ दुईचोटि पखाल्छ भन्यो, दुई चम्चै हालिदिनुहोस् चिया चम्चाको, अनि तपाईँको अझ बढी सफा हुन्छ बाक्लो कपडाको लागि। बुझ्नु है? त्यसपछि ड्रेन स्पिन हेर्नुहोस् है, 14 मिनट कि 15 मिनट आउँछ, 14 मिनट ड्रेन स्पिन भनेको बाहिर रेन सिजन छ, पानी परिरहेको छ, कुनै पनि कपडालाई सुकाउनु पऱ्यो, अहिले घाम लागेको छैन, ए केही पनि पानी दिँदै दिएन, 1400 आरपिएम देखायो भने तपाईँले भिजेको चिसो कपडा डाइरेक्ट हालिदिनुहोस्, उसले सुकाउने काम गर्छ, 14 मिनटमा सुकाउने काम गर्छ। यसले कति पर्सेन्ट गर्छ? 80% गर्छ, 80%। अब 100%को अहिले बेला भएको छ नि, यो मेसिन 100% हो, फेरि म अहिले बताइदिन्छु। त्यसपछि अब आयो यो एकदम बुझ्नुपर्ने कुरो, वास प्लस ड्राई
9 घन्टा 27 मिनट यो ग्राहकले बुझ्या हुँदैन, किन्दाखेरि 100% भनेर किन्या हुन्छ तर अर्थ बुझ्या हुँदैन। जस्तो तपाईँको वास प्लस ड्राई 9 घन्टा 27 मिनट भनेको के भनेदेखि सुन्नुहोस् है दाई, जस्तो यो भनेको चाहिँ यहाँ कपडा हालेर लगाएर हिँड्न मिल्ने, यो धोइसकेपछि यति घन्टा टाइम लाग्छ, यति घन्टामा यसले के गर्छ भने कपडालाई लगाउनु हुने बनाइदिन्छ, ड्राई र वास गरेर 9 घन्टा 27 मिनट 9.5 घन्टा। यो भने कसो भने तपाईँलाई समय र सिचुएसन मात्र युज हुन्छ, सधैँ युज हुँदैन। यसरी सधैँ हालिदियो भने कपडाको आयु त एक महिना पनि टिक्दैन, यो घट्दा घट्दा। यो भने के भने यो युनिभर्सल मेसिन हो, जस्तो यो वर्ल्डमै वर्ल्ड वाइज हो, तराईको मान्छेले पातलो युज गर्छ, हिमालको मान्छेले बाक्लो युज गर्छ। तपाईँलाई भनेको अर्थ त यो भनेको जहिले पनि 100% ड्राई हो, यो 100% ड्राई भनेको बाक्लो कपडाले गर्ने, पातलो कपडा त हावामै त्यतिकै सुक्छ नि होइन। बाक्लो बाक्लो लङकोटहरू छ अथवा त्यस्तो कपडाहरू छ भने तपाईँलाई इमर्जेन्सी पऱ्यो, महिना दिनसम्म पानी परिरहेको छ होइन, तपाईँलाई लङ टुर जानु छ, ए म मेसिनमा धोएर लगाएर हिँड्छु भने पनि यसमा त यो सधैँ युजै हुँदैन यसले। न जब कि यत्रो टाइममा त बाहिरै सुकिसक्ने अवस्था आउनु सक्छ, सुक्दैन कहिले पनि पानी नपरे परे गरेपछि त हजुर, पानी परे परे गरेपछि सुक्ने भएन नि त। त्यो बेलामा यो फाइदा हो, बुझ्नु बताइन एकदम सही, त्यो बेलामा यो फाइदा हो। त्यसपछि अब यहाँ यो पनि त्यही भन्नु खोज्छ, यहाँ कटन ड्राई मात्र भन्यो है, 6 घन्टा 40 मिनट भन्यो, बुझ्नुहोस् है। पहिलाको कटन सुरुमा मैले तपाईँलाई सिकाएको कटनमा 1 घन्टा 27 मिनटको टाइम थियो, 1 घन्टा अहिले त्यसमा चाहिँ वास हो, यो ड्राई भनेको छ, त्यो चाहिँ कटन भनेको वास। अब त्यो 1 घन्टा 27 मिनटमा 80% सुकिसक्यो हुन्छ। अब यहाँ रह्यो के छ भने अर्को 20%को लागि 6 घन्टा 40 मिनट सुकाउनुपर्छ। यो भने अलिक राम्रोसँग बुझ्नुहोस्, जस्तो एक्जाम्पल अघिनको वास प्लस ड्राई 9 घन्टा 27 मिनट भनेको चाहिँ एकचोटि धोइसक्यो, तपाईँले कम्प्लिट नभएसम्म निकाल्नु पऱ्यो नि। यो भने चाहिँ बिचमा एउटा स्टेप कटन सकेर त्यहाँ तपाईँले मिक्स हाल्नुभयो, पातलो बाहिर सुकाएर बाक्लोलाई चाहिँ म 100% गर्छु भने फर्स्टको कटन स्टेपलाई कम्प्लिट हुन दिने उसको 1 घन्टा 27 मिनट त्यो पिरियड सकेर सेकेन्ड पिरियडमा यसमा राखेपछि अनि 20% क्लियर हुन्छ। अब जब कि यहाँ 6 घन्टा 40 मिनटमा राख्नु त बाहिरै 8 घन्टामा सुकिहाल्छ, बुझ्नुभयो। यो फिचर भनेको समय परिस्थिति अनुसार मात्रै युज हुन्छ, सधैँ युज हुँदैन, बुझ्नुभएको छ। सिन्थेटिक ड्राई पनि त्यही हो, अगाडिको सिन्थेटिक ड्राईमा 2 घन्टा समथिङ छ, त्यो दुइटा एड गर्दा 4.5 घन्टा आउँछ। बिचमा निकाल्न पऱ्यो भने यो युज हुन्छ, निकाल्न पऱ्यो भने यो भनेको पर्दाहरूको लागि, सोफाको कभरको लागि, यो ड्राई मात्रै। अहिलेको वास त्यसमा 80%, बाँकी 20%को लागि यो 2.5 घन्टा लाग्छ। त्यो सकेपछि यसमा स्टार्ट गरिदिने। त्यसपछि एयर वास, यो पनि युज हुँदैन। यो भने के भनेदेखि ढुसीको गन्ध, अन्डरग्राउन्ड रुमको ढुसीको गन्ध प्लस हस्पिटलाइज बिरामीको गन्ध कपडासम्म यसमा हालिदिनु। एयर वास भनेको तातो हावा दिएर यसले वास गर्छ, बफ्याएर यो एकदम बिरामी मान्छेको कपडासम्म यसमा हालिदियो। पानी चाहिँ युज गर्दैन यसले, पानी युज गर्छ, कम युज गर्छ, बफ्याएर कि। अब इम्पोर्टेन्ट यो छ, ड्रम क्लिन। यो भनेको चाहिँ के भनेदेखि कपडा धुँदैन, मेसिन सफा गर्ने भनेको। मेसिनलाई किन सफा गर्नुपर्छ भने हाम्रो कपडामा डस्ट आएको हुन्छ, ट्याङ्कीको लास्टको पानीमा यहाँबाट फोहोर जान्छ, मेसिनमा फोहोर छिरिसकेपछि नेक्स्ट टाइमदेखि कपडा सफा हुँदैन। त्यसैले एभ्री 25 टाइम्स 25 पटक कपडा धोएपछि जहिले पनि यसमा सेट गर्नुहोस्, स्टार्ट गरिदिइहाल्ने, खाली मेसिन केही नराख्ने, सरफ पनि नराख्ने, कपडा पनि नराख्ने, ब्ल्याङ्क मेसिन स्टार्ट गरिदिने यहाँबाट। यसले धारो मात्रै खोलिदिइराख्ने, यसले के गर्छ 70 डिग्री टेम्परेचरमा तातो पानी एकदम उमालेर मेसिनलाई क्लिन गर्छ, बुझ्नुभयो। यो 25 पटक धोएपछि गर्नैपर्छ। यो गर्नुभन्दा अगाडि इको ड्रम, यसलाई इको ड्रम भन्छ, यसलाई ड्रम क्लिन, इको ड्रम क्लिन गर्नुभन्दा अगाडि यसलाई खोल्नुहोस्। यसलाई खोलिसकेपछि हेर्नुहोस् है, यो जहिले पनि स्टार्ट नगरिकन खोल्नुपर्छ। अहिले स्टार्ट गरिरहेको छ नि, मैले सबै सिकाइरहेको मात्रै छु होइन, यसलाई स्टार्ट नगरिकन खोल्नुहोस्। यसरी एन्टी क्लक हेर्नुहोस् है, नयाँ मेसिन भयो टाइट भएको, एन्टी क्लक खोल्नुहोस्। यसको नाम हो ड्रेन फिल्टर। ड्रेन फिल्टरमा के हुन्छ भने हाम्रो कपडामा भुलेर गएको कोइनहरू, बटमहरू, जिपरको टुक्राहरू, चेनको टाउकोहरू होइन, कुनै पनि फोहोर आएर यहाँ बस्छ, धेरै जम्मा भएपछि यसले के गर्छ भने यो पाइपमा, यो ड्रेन पाइपमा पानी फाल्न सक्दैन। पानी फाल्न नसकेपछि यो डिजिटल मेसिन हो, यसले वार्निङ इरर कोड हानिदिन्छ तपाईँलाई, उसले उसलाई यहाँ जाम भयो नि, अनि उसले वार्निङ इरर कोड दिए चाहिँ मेसिन चल्दैन। त्यसैले जस्तै एक्जाम्पल 5C 4C त्यस्तो आउँछ, त्यसैले यसलाई पनि के गर्नुहोस् भने
एभ्री 25 टाइम्स कपडा फेरेपछि यसलाई बाहिर निकाल्ने, मैले खोलेपछि खोलेपछि दुई ग्लास पानी पनि आउँछ, मैला पानी आउँछ कपडा राख्ने पुरानो कपडा, यो खोल्ने, खोलेर धारामा टुथ ब्रसले सफा गर्ने, सफा गरेर अनि क्लक वाइज टाइट गर्ने, एन्ट्री क्लक खोल्ने, क्लक टाइट गर्ने, बुझ्नुभयो है? हजुर है। अब यो गर्नु, अब हेर्नुहोस् है, जब यो गर्नु झन् राम्रो, तर मिनिमम चाहिँ त्यो बेला गर्नुपर्छ, टाइम टाइममा गऱ्यो भने त झनै राम्रो, झनै राम्रो है। अब बुझ्नुभयो है। त्यसपछि ड्रम क्लिन, जब यो ड्रेन फिल्टर क्लिन गर्नुहुन्छ यो स्टार्ट गर्नुहोस्, यो सकेर यो सुरु गर्नु जहिले पनि। त्यसपछि कटन सुरुकै आयो क्या, एक घन्टा 27 मिनट हेर्नुहोस् है, एक घन्टा सुरुको आयो है। अब म तपाईँलाई के गर्छु भने एउटा टावल्स ल्याउनुहोस्, टावल्स धोएर देखाउँछु, ठुलो ठुलो अलि हेभी, दुई तिनवटा हाल्यो हुन्छ। यहाँ लक खोल्ने, यसको ट्रान्सपोर्टेसन लक हुन्छ।